छोरी जुन के रे हजुर मम्मी कहाँ गएछु भनेर पछाडि पो रहेछ म सोचे भए केटाहरूको छेउमा त हाँस्या जस्तो गरे तर मिडल क्लास फ्यामिलीको पीडा यही हो कसले बुझ्दैन गाह्रो छ केटाहरू सो हेलो गाइज होइन वेलकम टु माई च्यानल अब त्यही हो आज अब केटाहरू बसिरहेको छ होइन अब विष्णुद्वार जाउँ भने होइन अब केटाहरू यता बसिरहेको छ होइन र हामी अब विष्णुद्वार जान्छौँ है त विष्णुद्वार गएर रमाइलो हान्छौँ त्यही केटाहरू ल अब एकैचोटि राइडमा भेटौँ है त ल सो त्यही हो केटाहरू हामी हिँड्नेछौँ होइन यहाँ आइपुगिसक्यो अब चढ्दा जानु पऱ्यो नि यसो होइन यहाँ राइडर छ हाम्रो ल मोबाइल उडाउला जस्तो भइरहेको छ होइन त्यही हो आएर होला बिस्तारै अगाडि छैन त्यही अब हामी अब त्यहाँ माथि के गुम्बासम्म चाहिँ राइडमा जान्छ त्यहाँदेखि चाहिँ हाम्रो हाइक हुन्छ है त केटाहरू ल त्यही हो सुनेको छैन होला सो केटा हो यहाँ अब होइन यो विष्णुद्वार आउने ठाउँ राइडमा आइपुग्यो होइन अब चिप्स किन्ने छ यो अब हाइकिङ प्लस ड्राइभ पिकनिक जस्तै हो त हाम्रो है त्यही हो होइन केटाहरू अब यहाँ विष्णुले किन्दैछ के लियो यो पनि लिएँ धानमत ल केटाहरूको हुँदैछ यहाँ होइन यो चाहियो नि त कप प्लास्टिकको कप दिनु कस्तो लागिरहेछ दोस्त एकदम कस्तो लागिरहेछ अड्के उसको ब्रेकअप भयो होइन हिजो कल गर्दै थियो सिमन छप्पी भनेको थियो अब उसले छोडिदिएछ होइन गाह्रो छ त्यही होइन अब चाहिँ सेन्टी गीत हालिन्छ नि त केटाहरू चिप्स खानुपर्छ चिप्सको सिनेमेटिक हान्ने कस्तो लागिरहेछ मेरो भाइ ठिकै लागिरहेछ मार्क्स खोलिदेऊ न त नि खोल नि खोल कस्तो लागिरहेछ दोस्त दामी हो मार्क्स खोल नि त कस्तो लागिरहेछ मैले त मार्क्स लाएको छैन म रहिला छु मलाई त उसको यहाँ होइन जङ्गल हेर्नुहोस् दामी छ जङ्गल त्यो भने पछाडि हेर्न मेरो त थोपा छैन है मेरो सेफ्टी हो मेरो नि छैन है केटाहरू ल अब के बोल्ने हो यहाँ हामीले त है बवाल देखेर बोल्ने भनेपछि राम्रो बोल्ने केटाहरू राइडहरूमा होइन पछाडि बसेर होइन फिल लिँदा छु म एज यु क्यान सी द भ्यू है यस्तो छ भ्यू दामी केटाहरू अगाडि बसिरहेको छ फोटो खिच्न बस्छ सो केटाहरू आइपुग्यो होइन अब यहाँ राइड राखेर अब मासतिर जानु लाग्यो अब त्यही हो केटाहरू अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ होइन दिउँसो हाइकिङ हो हाम्रो चाहिँ दामी केटाहरू यता छ होइन अब जान्छौँ के हुन्छ कस्तो हुन्छ देखाउँछौँ है त एज यु क्यान सी होइन केटाहरू रेडीमा छ अब जाने हो चक्क लगाइ केटा ठकी छ ठकी होइन छिर्दिने हो यहाँ एकलट पहिला नै आएको थियो यहाँ होइन अहिले नै आएको छौँ अब बाढ कहाँ हुने थाहा छैन केटाहरू थाक्दै हिँडिरहेको छ होइन बस सुन्दरी ओ हिँड्न छिटो हिँड्नु अब त सुन्दर भयो बस
जाउँ जाउँ क्या ल गाइस सबै नयाँ अनुहार यो 22 अनुहार हेर्नु है आइफोन भएर मात्रै बुढेको भातलाई पनि फ्राइड राइस देखेको होइन हेर्नु है ल ऊ पनि बासी नै हो ऊ धेरै बासी भएर डढिसक्यो धेरै स्ट्रगल होइन अझै छ टाइम दुःख सुख ल केटा हो रोड आइपुग्यो होइन त्यो छैन भनौँ होइन केटाहरू यता छ जस अब जाने अहिलेको ल केटाहरू होइन अब सबको बाइकमा जाने उयो सबको राइड छ होइन टक भाइले जाने भने बाइक दिउँ नि त हुन्छ ल मेरो 2 महिनापछि बाइक आउँदैछ तर भन्ने दिन कहिले होला है म सोचेको केटाहरूको छेउमा त हाँस्या जस्तो गरेँ तर मिडल क्लास फ्यामिलीको पीडा यही हो उसले बुझ्छ डर दिए ल केटाहरू आइपुग्यो होइन विष्णुमती नदी विष्णुद्वार जान्छ यहाँबाट होइन केटाहरू फाइनली यहाँ होइन चढ्दैछौँ हामी अब यता भाइ छ होइन यो अहिले चाहिँ राइट बाटो आयो होइन हामी अब यहाँबाट कति लाग्छ थाहा छैन जाने हो के भन्दैछ के भने भाइ ल है त केटाहरू होइन अब धेरै छैन 2 मिनट मात्र छ अरे अब 2 मिनट त अब एकैछिनमा कटिहाल्छ नि होइन त्यहाँपछि विष्णुद्वार है त केटा हो केटाहरू हिँड्दैछ होइन अब दामी हिँड्छ दामी केटाहरू हेरौँ अब यता छ केटाहरू हामी पनि टिकटक बनाइदिउँ केटाहरू आइपुग्यो विष्णुद्वार होइन ल एज यु क्यान सी त्यहाँ छ विष्णुद्वार सबजना छ यहाँ होइन कस्तो लागिरहेको छ दोस्त एकदम दामी हो एकदम पिस मिनिमम लेभल तेरो ये मान्छे कालो बुन्ने पालो मान्छे कालो कन्न चालो बुन्ने पालो तेरो आको दिनले सारो एकदम सारो हेर बसारो दिनले तारो मिनिमम लेभल तेरो बाउको ए ल अब 1-2 सिनेमेटिक हेर्छौँ है त हामी ल हेर्दिनँ
त्यसको फ्ल्यास बलेको बन्न सो केटा हो गुफामा जान्ला होइन यस्तो छ गुफा यहाँ होइन यसको भइसक्यो भण्डार भाइ लडे होइन कति दामी छ है यस्तो बवाल मेरो त गाइड यहाँ पुरै गुफा रहेछ नि यस्तो केही देखाएको छैन होला तर हेर्नु होला एज यु क्यान सी यस्तो छ मेरो भाइ यता आउँदैछ होइन र गाइड गाह्रो छ है यस्तो गुफा छ के गर्ने अब होइन यसले भिडियो गर्दा चाहिँ यताबाट हेर्नु होला ठिकै गुफा रहेछ अब जाउँ होइन रमाइलो फिल भइरहेको छ होइन विष्णुद्वारमा सबजना यता कोही कता यता छ टाउकीदाहरू उसलाई चाहिँ टिकटक चाहियो भनेर सोध्दै होइन यो दामी छ ठाउँ यस्तो ग्रिनेरी भनौँ न होइन हेऱ्यो हुन्छ केटाहरू खास खास भइरहेको छैन यही त हो नि ल गाइज आजको लागि यति नै होइन जोस राम्रो रहेछ ठाउँ यहाँको होइन एकदम मेडिटेसन गर्नलाई चाहिँ राम्रो रहेछ राम्रो लाग्यो जोस होइन केटाहरूलाई कस्तो लाग्यो अलि दाइरो भन्नु न दामी हो भण्डार भाइलाई पनि दामी लाग्यो ब्युटीसँग ब्युटी फ्री यहाँ त ब्युटी स्क्वायर यार अनि तिमीलाई कस्तो लाग्यो ए मलाई दामी लाग्यो दाइ तिमीलाई कस्तो लाग्यो दोस्त एकदम चिल प्लेस होइन दामी एकदम अस्ति नै आएर चिल प्लेस अस्ति नै आयो खासै उयो चाहिँ भएन ठाउँ नभेटेर यिनीहरूलाई चाहिँ नसोध्ने यिनीहरू चिन्दैन मैले को हो भाइ को तिमी यार छोटो छ ल केटाहरू त्यही हो केटाहरू होइन अब आजलाई यति नै सी इन एन्ड भ्लगै कि ब्लगिङ कि सर्टिङ बाबा है त